दिल भित्रै सजाउनुस् ढोगरियामा ताली त बजाउनुस् ढोगरे बाबा ताली त बजाउनुस्। नमस्ते हजुर। ओहो, ताली मात्रै बजाउने। नमस्कार आमा। ढोग्नै भएन छ नि। नमस्कार बा। ए, मैले त हात जोड्नु पऱ्यो नि ढोगे थाले। ढोगे बा। ए, बल्ल कुरो मिल्यो नि त, म आफै उल्टो रहेछु नि, होइन? धेरै धेरै धन्यवाद छ, एकछिन टिप्सको लागि भन्नुभएको छ, म एकछिन यसो रमाइलो थोरै प्रस्तुत गर्छु यहाँको माझमा। धेरै धेरै धन्यवाद छ ग्लोबल सिसाघाट स्पोर्ट क्लबद्वारा आयोजित यो चैत दसैँ मेलामा हामी सम्पूर्ण आज कलाकारहरू यहाँका माझमा उपस्थित भएका छौँ यहाँकै माया ममताले गर्दा हो। विशेष गरी यहाँसम्म ल्याउनुहुने आफैमा मिठो सुमधुर आवाजका धनी प्यारो भाइ, यहाँहरूको गाउँठाउँको एउटा भनौँ न जन्म भएको भर्खर उम्रेको एउटा चल्लालाई यहाँहरूको माया ममता, बच्चालाई आमाको माया ममता कति हुन्छ त्यो अवस्थामा मेरो प्यारो किरण भाइको आवाज अत्यन्तै राम्रो छ। यहाँहरू सबैले सपोर्ट गर्नुहोला, माया गर्नुहोला, किरण भाइलाई सम्मान धन्यवाद छ। यसै गरी आफैमा मिठो कार्यक्रम सञ्चालक मेरो प्यारो भाइ, आफैमा मोडल मेरो केही गीत सङ्गीतमा भाइले अभिनय पनि गर्नुभएको छ, ह्यान्डसम मेरो प्यारो भाइ किशोर भाइ। यसै गरी सँगसँगै पालुनी आज गायिका मात्र होइन, उहाँ नायिका पनि हो, उहाँले थुप्रै फिल्ममा पनि अभिनय गरिसक्नु भएको छ। हामी एकदमै सहयात्री भएर धेरै कार्यक्रममा पनि सँगै हिँड्छौँ। आफैमा मिठो गायिका मेरो आदरणीय तुलसा छेत्रीजी, यहाँलाई पनि सम्मान व्यक्त गर्दै, र विशेष गरी त यही मलाई जापान पनि यही, मलाई अस्ट्रेलिया यही, लैनु भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि यही, मलाई हुस्की पनि यही शब्दलाई म भोजपुरीबाट गाउँछु। यही शब्दलाई त कसरी गाउँछु? आहो कामना मिलल डिग्री पास करके हो, भैंस के पोसनी गाँव घर में जाके हो, चिंता नहीं खिए हमरा अमेरिका इहे, हमरा जापान कहे इहे, हमरा ऑस्ट्रेलिया इहे, लगहर भैंस दो एम दू गिलास दूध पीएम, हमरा बियर कहे इहे, हमरा हुस्की कहे इहे, हमरा ठीक लागेला इहे, हमरा ठीक लागेला इहे, सही लागेला इहे, हमरा बढ़िया लागी इहे। कति खुसी हुन्थे ताली दिए। यसै गरी बोतलको पानीले भने कि सुन्नु भएको छ हजुर? दाई भाइले त सुन्नुभयो होला, आमा भाइले सुन्नु कि हो सर? दाईहरूले सुन्नु भएको छ? बोतल गर्नु भटारे भने सुन्नुहुन्थ्यो क्या पर्यो त्यो शब्द नभनौँ क्या पर्यो है? बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले, यस गीतलाई पनि म भोजपुरीबाट फेरि गाउन चाहन्छु। एउटा हातले चुरोट ताने, अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल, बोतलको पानीले आँखा सन्काई सानीले इज्जत गयो पिउने बानीले, ल भोजपुरीबाट। एको हातसे सिगरेट पियौ दोसर हातसे बोतल, एगो हाथ से सिगरेट पियहु दोसर हाथ से बोतल, खराब काम में फंस गई नी हम चले लागनी होटल, बोतल के पानी से आँख मार देलू सानी से, इज्जत चल गई पियहु बानी से। बाबा हास्टी में ताली बजाउनु न, बजाउनु हजुरहरूलाई फाइदा हुन्छ के? यसै गरी वनमा काँडा छ भने कि सुन्नु भएको छ? सुन्नु भएको छ? वनमा काँडा त हुन्छ भो, ऐसल्य हुन्छ, जम्मै हुन्छ नि। वनमा काँडा छ, तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, यसको पनि शब्द अब भोजपुरीबाट है त। तू धरान, तिमी धरान भनेको तिमी धरान, म भए चिताउन, गाह्रो भयो दिन रात बिताउन भन्ने जुन शब्द छ त्यसलाई त्यसरी गाउँछु है त। तू धरान हम भनी चिताउन पार तना भैल बा, जिन्दगी धेकले पर वनमे काटबा, तू ओने हमेने दे दूरबा, लेकिन बिसर गैल मत का पियार संगे बा, लेकिन बिसर गैल मत का पियार संगे बा। बाल फेरि आगर भन्नुभयो, ताली भन्नु ताली।
बाबा ल धेरै धेरै धन्यवाद छ यस्ता म थुप्रै गीतहरु गाउँछु होई खोलीमा पानी होई खोलीमा माछा ओरली आयो भैंसा मेरो काजम काजम भाछा काजम काजम भाछा ओई पहिन में पानी ओई पहिन में मछरी चढ़ल आयल हमर बस धानल जाऊ के करी गाउँछु मैले गीत यसो गरी यो रमाइको लागि मात्र हो म दोहोरी गाएको विशेष गरी दोहोरीमा यहाँलाई थुप्रै मैले गाउँछु अलि एकछिन पछि र एक दुईवटा सायरी पनि भन्न परेछ क्या हो सायरी भनौँ हजुर आम्बा आउनुहुन्छ सायरी भन्दा पनि भजन गाउँछु घर ए आमा हुन्छ अस्ति कर्पुटारमा छ दिन आएर बसेको थिएँ त्यो कर्पुटारको मेलामा कतिले देख्नुमा देख्नु भएन देख्नुभयो कसैले यता हाम्रो बुद्ध भाइले देख्नु भएको रहेछ हाम्रो आफैमा गायक रातै भोलि गायो हजुर भजन कहिले गाउन नआउने मान्छेलाई त्यहाँ भगवती मात्रले रक्षा गर्नुभयो कि के गर्नुभयो कि वरदान दिनुभयो कि त्यो दिन त रातै भोलि गायो म एउटा टुक्का आज त किनभने दसैँ पनि हो तसर्थ एउटा सानो थोरै भजन टुक्का गाउँछु हुन्छ हुन्छ भने ताली बाह्र जस्तो लौ त हजुर मैले भजन भन्दा पनि यो चाहिँ गाउँतिर रत्तौली पारेको भाका हो लाउरे सिपाई दाई छोडेर नजाऊ है हितको मायालाई भन्ने गाउँतिर हाम्रो आमाबाले गाउने भाका मैले त्यहाँ भजन गाउनु त आएन मलाई मिलाइदिएँ फेरि त्यहाँ चर्को लाग्यो घाम आउन मन लागेको छ कैलाश पर्वतधाम भनेको त झ्याम झ्याम ताली बजाएको थिएँ भनेपछि आजकल जमाना अस्ति स्याङ्जा महोत्सवमा गएँ हजुर एउटा कार्यक्रममा यस्तै महोत्सवमा गीत गाएर सुरुमा भजन गाउन पऱ्यो नि त लौ त अब आमा बा देखेँ भजनबाटै सुरु गर्नु पऱ्यो भने गाएको पहिले यही भाका गाएँ लायो जम्मै लट्ठे लट्ठै परे सबै भर्खरका फेरि दिदी बहिनी नै फेरि हेर्नुहोस् है अब बिहा भएको छ हजुर गाह्रो पाऱ्यो मलाई लास्टमा जति गाउँछ लाउँछ छुट्दै छुट्दैन छुट्दै छुट्दैन दुइटै दिदीले त ए लैजा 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 अब फुका जसरी नै फुका पनि के फुकाउने हो मलाई गाह्रो पऱ्यो साह्रै गर्दा गर्दै त रामदेव खाँड राजु गुरुङ सबै त्यही दिनु परेका फेरि गीत गाउने पालै पाएन अब मैले फुकाउनु पऱ्यो ल हजुर म सक्दिनँ अब गीत गाउन सकिनँ के अरे अरू के गर्नु पऱ्यो पछि भरमलाई भने भन्दा भन्दै भन्दा भन्दा लास्टै होइन गाउनै पर्छ भन्नुभयो त्यसपछि लास्टमा मैले देशभरि पर्ला अब आफ्नै गीत गाउँ तिस गीत गाइदिन्छु तिसको गीत गाइदिएको त ठोक्का मादल ठोक्का ए बजाउन जानीले ठोक्का मादल ठोक्का भनेको त सबैले लागु नै छुट्यो भनेपछि आजभोलि जमाना उल्टो रहेछ ए पहिला पहिला भजन गाएर लागेर ऊ भन्थ्यो भन्थ्यो मैले त आएर सबै नाच्न आयो सक्यो ए सबै नाटक गरेछ भन्यो लास्टमा भन्नु खोजेको अर्थ आजभोलि भजन खोइ लाउने हो कि के हो थाहै छैन त्यस तिस गीत गाएँ भने त्यो छुट्यो कि एउटा भोजपुरी गीत गाएको थिएँ मेरो यो नयाँ गीत हो कहिले भन्छौ मेरो बाबा कहिले भन्छौ काले त्यही तिम्रो दुई शब्दले म बौलाउन थाले नौजाले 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 मैयाको माया झाले माले भन्ने गीतलाई मैले भोजपुरी गाएको थिएँ ओहो कब कहलो हमर बाबु कब कहलो काले ओ तोहर दू शब्द मे हो गैनी दिलवाले नौजाले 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 रनियाक प्यार झाले माले भन गाएको त एउटा त ला एउटा कपाल गर्ने फिजाएर झाम्टा फिजाएर नाचिन् दुनियाँलाई बेद गर्ने तिमीले त्यहाँ किन भन्दा त्यो वास्तवमा मैले यो अर्थ किन दिन खोजिरहेको भन्दा हाम्रो संस्कृति हाम्रो यो भजन संस्कृति भनेको हाम्रो पौराणिक पहिल्यैदेखिबाट चलिरहेको हो तर पछिल्लो क्रममा केही मान्छेले त्यसलाई सरल रूपमा लिएर त्यो लाएकोलाई पनि अब तिज गीतमा लायो अब छुट्यो तिज गीत आयो छुट्यो भन्न खोजे त्यो गीतले त कमसे कम त्यो संस्कारलाई थोरै असर त पार्यो नि तसर्थ यस्तो प्रवृत्ति धेरै बढिरहेको छ गीत सङ्गीतमा तसर्थ यो विकृति विसङ्गतिलाई यहाँहरूले चिरफार गर्नुपर्छ सबैले भन्दै यहाँहरूका माझमा मैले भजन गाउँछु भन्थेँ एक बिर्सेँ है हे जटाधारी हे शङ्कर भोला दर्शन देऊन अब त के होला चर्को सबै ताली है चर्को लाग्यो घाम आउन मन लागेको छ कैलाश पर्वतधाम हे शङ्कर भोला दर्शन देऊन अब त के होला चर्को लाग्यो घाम आउन मन लागेको छ कैलाश पर्वतधाम ए आउन मन लागेको छ कैलाश पर्वतधाम अहिले लगाएर भयो एकैछिन म जाम भन्नुपर्छ क्या हो एकछिनपछि म फेरि आउँछु यहाँको माझमा हाम्रो आमा दिदी बहिनीहरूलाई बस्नु होला तपाईँहरूलाई मैले केही गीत सङ्गीतहरू प्रस्तुत गर्छु अलिअलि बिल्कुल नयाँ गीत पनि प्रस्तुत गर्छु यहाँ धेरैले सुन्नुभएको गाउँतिर गाउने यो रतुली पाराको गीत हो रतुली भाकै भन्छन्
हेर्दा हेर्दै भरकाटे सहिले अब माया कोसिता लामैले यही भाकामा तिस ताकातिर तिस गीत होइन तर तिस ताका गीत बजारमा आउँदैछ राधिका हमाललाई मेरो आवाजमा यो पनि सबैले सुनिदिनु होला र मेरा गीत सङ्गीत अहिले म पछि प्रस्तुत गर्छु अहिले भने एकैछिनको लागि टिप्स भन्नुभयो टिप्स भयो कि के भयो थाहा भएन एकचोटि राम्रो लाग्यो भने ताली सबैलाई बजाउनु छ मलाई थाहा छ धन्यवाद हाम्रो यो कार्यक्रमको अतिथिको रूपमा यो कार्यक्रमलाई थप ऊर्जा प्रदान गर्नको निम्ति ठाडो भएका गायिका शिवादुरा ज्यूलाई मञ्चमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु आउँदै हुनुहुन्छ शिवादुरा उहाँलाई ताली बजाएर स्वागत गरिदिनु अब सहयोगी हातको रूपमा आसमाया सुनार ब्यास छ सुन्तला बारीबाट रु 510 रुपियाँ प्राप्त भएको छ सिर्थ उहाँहरूलाई सम्मानका निम्ति म मञ्चमा आइदिनु हुन र कलाकार साथीहरूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु त्यस्तै फुलमाया परियार ब्यास छ सिसाघाटबाट रु 505 रुपियाँ यो कार्यक्रमको सहयोग प्राप्त भएको छ उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु अब हामी यो पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ आफ्नो सृजनात्मक क्षमता कला प्रदर्शन गरेर ग्लोबल सिसाघाट स्पोर्ट्स क्लबले आयोजना गरेको भलिबल प्रतियोगितामा सहभागिता जनाई प्रथम स्थान गाउँपालिकाका खेलाडी साथीहरूलाई माडी गाउँपालिका घ्याम्रुङका श्री संरक्षण युवा क्लब घ्याम्राङका साथीहरूलाई बोलाउनुभन्दा अगाडि गर्न सफल हुनुहुने हाम्रो स्थानीय युवा क्लबका खेलाडी साथीहरू शान्तिदेव युवा क्लबका खेलाडी साथीहरूलाई म पुरस्कारको निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु र पुरस्कार वितरण गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु अबिर लगाइदिनका निम्ति कार्यक्रमका विशिष्ट अतिथि ब्यास नगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष श्री सूर्य भक्त भण्डारीज्यूलाई अनुरोध गर्दछु त्यसपछि कार्यक्रमका सभापतिलाई सहयोगका निम्ति अनुरोध गर्दछु र पुरस्कारको राशि छ प्रमाणपत्र ट्रफी र 30,000 जुन द्वितीय पुरस्कार हो तसर्थ द्वितीय पुरस्कार प्राप्त गर्नुहुने खेलाडी साथीहरू माधव प्रसाद ढुङ्गाना टिम क्याप्टेन लगायत राजेश गुरुङ सुमन सिमाल नवाज मिया सन्तोष नागिला सुरज साई ठकुरी जीवन ठकुरी ऋषिकुमार श्रेष्ठ सुशील रोका साथीहरूलाई पुरस्कारको निम्ति मञ्चमा आमन्त्रण गर्दछु र खेलाडीहरूको उत्प्रेरणाको निम्ति सभापतिलाई अनुरोध गर्दछु प्रमाणपत्र ट्रफी त्यसपछि हाम्रो रु 30,000 नगद पुरस्कार द्वितीय पुरस्कारको राशि रहेको छ उहाँहरू आफूले प्रस्फुटन गरेको आफूले देखाएको क्षमताबाट सम्मानित हुँदै हुनुहुन्छ यो क्लबले आयोजना गरेको कार्यक्रममा प्रथम स्थानको नजिक हुनुहुन्थ्यो उहाँहरू तथापि खेलमा दुवैजना प्रथम हुन नमिल्ने भएको कारणले गर्दा थोरै अन्तरले मात्रै शान्तिदेव युवा क्लबका साथीहरू यो प्राकृतिक नियमलाई मान्दै द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ उहाँहरूले
आउँदा दिनहरुमा अझ सफलताको शिखर चुम्नु हुनेछ र राष्ट्रिय स्तरका खेलाडीको रूपमा उहाँहरू चिनिनु हुनेछ। उहाँहरूलाई क्लबको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले रु 30,000 नगद सहित प्रमाणपत्र, मेडल र ट्रफी हात पार्न सफल हुनुभएको छ। उहाँहरूलाई धन्यवाद। 30,000 उहाँहरूले पाउनुभएको यो सम्मानले छ। यहाँहरूको खेल यात्रा अगाडि बढोस्, शुभकामना। अब देखाएको क्षमताको उच्च मूल्याङ्कन पश्चातको यो पुरस्कार ग्रहण गर्नका निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ ग्लोबल शिशुगाड स्पोर्ट्स क्लबले आयोजना गरेको भलिबल प्रतियोगितामा आफ्नो कला प्रस्तुत गरेर प्रथम स्थान हासिल गर्न सफल हुनुहुने श्री संरक्षण युवा क्लब मादी गाउँपालिका कास्कीका खेलाडी मित्रहरू, असाध्यै राम्रो प्रस्तुति दिएर खेलका नियमको परिधिभित्र छिरेर दर्शकहरूलाई भरपूर आनन्द दिँदै 10 टिमलाई पराजित गरेर सफल हुन सक्नुभएको छ। यो सफलताले उहाँहरूको खेल यात्रा निरन्तर अगाडि बढिरहोस्। उहाँहरू राष्ट्रिय स्तरको खेलाडी बन्ने प्रेरणा उहाँहरूलाई मिलोस् भन्ने शुभकामना क्लबको तर्फबाट हामी व्यक्त गर्न चाहन्छौँ। प्रथम पुरस्कारको राशि मैले अघि नै भनिसकेको छु। रु 50,000 रुपियाँ, आधा लाख उहाँहरूले हात पार्न सफल हुनुभएको छ। त्यसका साथै ट्रफी, प्रमाणपत्र र मेडल उहाँहरूले पुरस्कारका रूपमा पाउनुभएको छ र आउँदा दिनमा उहाँहरूले यसरी नै राम्रो खेल प्रस्तुत गरेर अगाडि बढ्नुहुनेछ भन्ने शुभेच्छा हामी क्लबका तर्फबाट व्यक्त गर्न चाहन्छौँ। का खेलाडी दिल्लीजङ गुरुङलाई दिल्लीजङ गुरुङ पुलुलाई बेस्ट प्लेयरको उपाधि हामी हस्तान्तरण गर्दैछौँ। तसर्थ उहाँ खेलाडी साथी यहाँबाट गइसक्नु भएकोले टिम कोच, टिम म्यानेजर विक्रम गुरुङलाई यो पुरस्कार, बेस्ट प्लेयरको पुरस्कार प्रदान गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। टिम कोचलाई
उक्त पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। 20 जना मध्येमा प्रथम हुन सफल हुनुभएको छ सबिल मिया ब्यास छ शेखाटार, उहाँलाई छेलोको प्रथम पुरस्कार ग्रहण गर्नका निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। उक्त पुरस्कारको राशि रु 2000 रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। छेलो प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुहुने खेलाडी भाइ सबिल मिया ब्यास छ शेखाटारलाई उहाँको क्षमतालाई हार्दिक सम्मान स्वरूपमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै छेलोमा द्वितीय स्थान हासिल गर्न सफल हुनुहुने फयाजदिन मिया रूपा छ कास्की, फयाजदिन मिया रूपा छ कास्की जसले छेलो प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ, द्वितीय पुरस्कारको राशि रहेको छ। उहाँ दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। अब मैले पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। धन्यवाद उद्घोषक दिपेन्द्र ज्यू। यो आजको चैते दसैँ सिसाघाटे मेला सबैजनाको भेला गराउन एकै ठहरिनु भएका यस भेलाका अध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र टाढाबाट पाल्नुहुने हाम्रा गायककार अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित वर्गमा मेरो नमस्कार स्वीकार्नु होला। यो गरे के हुन्न र नगरे के हुन्छ र, यो गरेर भएको हो। यो क्लबले यो साहस ल्याएर सिसाघाटको काँचुली फेर्न सफल भएकोमा म यो क्लबलाई आत्मैदेखि धन्यवाद दिन चाहन्छु र क्लबको काम विभिन्न र क्लबले माग गरिरहेका कामहरू केही आधा कल्चाहरू भइरहेका सम्पन्न हुन विभिन्न कारणले नसकेका कामहरूलाई म यहाँको स्थानीय प्रतिनिधिको हिसाब र यहाँको जनसेवा गर्न चाहेर यो झोला बोकिरहेको मान्छेले उहाँहरूको कामप्रति आफूले सक्दो सहयोग पुर्याउने प्रतिबद्धता जनाउन चाहन्छु र यो सिसाघाटको आजको जुन चैते दसैँको यो मेलाको भेला छ, यो मेलाको भेलाले यो सिसाघाटको सबै फुलको बगैँचा जस्तो बनाउँछ कि भन्ने चाहिँ सबैले महसुस गर्नुभयो होला। हेर्नुहोस् त पोहोरको चैते दसैँ, चैते दसैँ आसी कहाँ जाम कहाँ जाम, घरमा पकाएको दुई चौटा मासु भयो भने खासी फेरि कता जाम। आफूलाई आवश्यक पर्ने चिज वस्तुमा हामीसँग पनि सहकारी गरेर यसलाई निरन्तरता दिँदै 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 कहिल्यै पनि आज यो सालमा हुन सकेन भन्ने जस्ता शब्द नै उच्चारण हुन नपाउने गरी सञ्चालन गरिदिन यहाँका प्रमुख व्यक्तित्व लगायत यस क्लब र यसमा सहयोग दिने सम्पूर्ण आर्थिक सहयोग दिने महानुभाव लगायत सम्पूर्णमा म अनुरोध गर्दै सबैले मनोरञ्जनप्रति नै चासो र आस्था भनी भएको हुनाले मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। होस् त, यस संस्थाको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। होस्, जय नमस्ते। श्री ढालप्रसाद घिमिरेज्यूलाई
क्लबले राखेका राम्रा राम्रा कार्यक्रमहरूमा सहयोग दिने वचनबद्धता व्यक्त गरेर बिदाउनु भयो। अब एउटा डान्स यहाँहरूलाई यो कार्यक्रम हेरिरहँदाले बोर भएको हामीलाई अनुभूत भएको छ, तसर्थ एउटा नृत्य प्रस्तुत गर्ने हामीले जमर्को गरिरहेका छौँ। र नृत्यभन्दा अगाडि छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका निम्ति नृत्यमा भाग लिने भाइ बहिनी सुमित्रा र मनोजलाई तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दै छोटो शुभकामना मन्तव्य राखिदिनुका निम्ति हाम्रो यस क्लबका अभिभावक, यो हाम्रो क्लबका हरेक कार्यक्रमहरूमा तन मन र धनले हामीसँग लगातार जोडिरहनु हुने, आजको यो कार्यक्रमलाई पनि उहाँले रु 30,000 रुपियाँ आर्थिक सहयोग गरेर हाम्रो यो क्लबलाई उत्प्रेरणा प्रदान गर्नुभएको छ। आजका विशिष्ट अतिथि यस क्लबका आदरणीय अभिभावक, सामुदायिक ग्रामीण विद्युतकरणका अध्यक्ष श्री दिनबहादुर दुरालाई शुभकामना मन्तव्यका निम्ति म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद उद्घोषक श्री दिपेन्द्र गौतमज्यू। 2074 सालको चैत्र दसैँको पावन अवसरमा आयोजित यस सिसाघाट ग्लोबल सिसाघाट स्पोर्ट्स क्लबद्वारा आयोजित चैत्र दसैँ मेला कार्यक्रमका सभाध्यक्ष तथा सिसाघाट ग्लोबल सिसाघाट स्पोर्ट्स क्लबका अध्यक्षज्यू, आजका प्रमुख अतिथि स्थानीय श्रृङ्ग बस व्यवसाय समितिका अध्यक्ष श्री केदार प्रसाद पौडेलज्यू, आजका विशिष्ट अतिथि व्यास नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री सूर्यभक्त भण्डारीज्यू लगायतका, मैले लामो सम्बोधन गर्न खोजिन, लगायतका सम्पूर्ण व्यासमा आसीन साथीहरू र विशेष गरेर यो कार्यक्रमलाई रोचकता बनाउन पाल्नुभएका हाम्रा कलाकार मित्रहरू, प्रदीप त्रिपाठी, मैले त नायिका मात्रै भनेको सुने थिएँ, अघि प्रदीप त्रिपाठीले भन्नु जस्तै नायिका मात्रै नभइकन गायिका मात्रै नभइकन नायिका समेत रहनुभएका तुलसी जीसी, किशोर नेपाली र किरण बिक, सायद साथै ठाडो भाकाका लोकगायिका शिवाजुरा लगायत, यो मेलालाई सफल तुल्याउनका लागि, यो कार्यक्रमलाई सफल तुल्याउनका लागि पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। म भाषण धेरै गर्न गइरहेको छैन, हामीलाई थाहा छ यो कार्यक्रम रमाइलो गर्ने कार्यक्रम हो, हामीले थुप्रै थुप्रै कलाकारहरूलाई यहाँ स्टेजमा निम्त्याएका छौँ, अझै लोकगायक ठाडो भाकाका लोकगायक बुद्धिमान दुरा, आदरणीय बुद्धिमान दुरा धम्पु एउटा कार्यक्रम सिध्याएर यहाँ आउँदै हुनुहुन्छ, पाल्दै हुनुहुन्छ, उहाँको पनि आगमन बाँकी नै छ, त्यसैले गर्दाखेरि हामीले यहाँ भाषणभन्दा कार्यक्रम प्रस्तुतिहरू हेर्न बाँकी नै छ। तर पनि उद्घोषकले भने जस्तै मैले थोरै कुरा राख्नै पर्ने जस्तो लाग्यो, म धेरै कुरो राख्न गइरहेको छैन। अब म यहाँका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र यो आयोजक सम्पूर्ण भाइहरूलाई, आयोजक मात्र नभइकन अरू भाइहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यहाँ यो सिसाघाटमा वर्षमा 3 पटक यस्ता कार्यक्रमहरू हुने गर्दछ। एउटा ग्यालेक्सी युवा क्लबको आयोजनामा हरिबोधनी एकादशीको पावन अवसरमा स्वर्गीय जित तथा देशमान दुरा स्मृति रनिङ कप फुटबल प्रतियोगिताको आयोजना गरिन्छ। त्यस्तै ग्लोबल सिसाघाट स्पोर्ट्स क्लबको आयोजनामा चैते दसैँ मेला र हरितालिका तिजमा पनि मेला लगाइने गरिन्थ्यो। तर म
फेरि के पनि भन्न चाहन्छु भने यस्ता सहयोगहरू हामी तन मन र धन सबैले दिनुपर्ने हुन्छ र यस्ता कार्यक्रमहरू हामी सबैले गर्दै जाउँ अरू साथीहरूले पनि गर्दै जाओस् त्यसको लागि दिनबहादुर सदैव लाग्नेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र म अरू साथीहरूलाई पनि हामी खान्छौँ उडाउँछौँ एउटा होटल भट्टी पसलमा गएर 2-4 हजार खान्छौँ सक्छौँ तर त्यो एक दिन नखाएर 2 दिन नखाएर त्यसबाट बचेका पैसा त्यसलाई जोगाएर हामीले यस्ता कार्यक्रमहरूमा प्रदान गर्न सक्छौँ।